र आजको पाठ हाम्रो 13 अध्यायको 36 देखि 38 तिनवटा पद छ। तिनवटा पदलाई आज अन्तिम हो, 13 च्याप्टरको अन्तिम चरण। र 13 अध्यायको अन्तिम भाग 36 देखि 38 हामी पढ्नेछौँ। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? येशूले जवाब दिनुभयो, म जहाँ गइरहेछु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमी मलाई पछ्याउनेछौ, पछि त तिमीले मलाई पछ्याउनेछौ। र पत्रुसले उहाँलाई भने, प्रभु, म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण दिनेछु। येशूले जवाब दिनुभयो, के तिमी आफ्नो आफ्नो प्राण मेरो निम्ति दिनेछौ? साँच्चै म तिमीलाई भन्छु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म भाले बाँच्ने छैन। हामीले विशेष गरी 31 पददेखि हामीले 38 पदसम्म येशूको विदाईको बारेमा हामीले हेर्दै थियौँ। त्यहाँ 3 वटा मेन बुन्दाहरू थियो जसलाई हामीले 3 दिन लगायौँ अध्ययन गर्नको लागि यो हप्ता, है, सोमबार, मङ्गलबार, बुधबार, आजसँग। सोमबारको दिन हामीले येशूको मृत्युले 3 गुणा महिमा ल्याउँदछ भन्ने कुरालाई, त्यहाँबाट 33 देखि 35 पद हिजो हामीले हेरे, येशूको मृत्युले नयाँ आज्ञाको माग गर्दछ भनेर, र आज 36 देखि 38 पदसम्मको खण्डलाई हामीले शीर्षक के दिन सक्छौँ भने, येशूको मृत्युले वफादारीलाई, इमानदारीलाई एक ठेस लाग्ने कुरा देखाइदियो। वफादारीलाई, कतिले वफादारीलाई पनि भन्छ, वफादारीलाई पनि भन्छ, होइन, त्यसलाई हामीले राम्रोसँग बुझ्नु भने इमानदारी पनि भन्छ। येशूको मृत्युले चाहिँ इमानदारीलाई एक ठेस लाग्ने कुरा देखाइदियो, वफादारीलाई, लोयल्टीलाई। जिजस डेथ रिविल्ड अ स्टम्बलिङ लोयल्टी। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? येशूले जवाब दिनुभयो, म जहाँ गइरहेछु तिमी अहिले मलाई पछ्याउन सक्ने सक्दैनौ, तर पछि म तिमीले पछि त तिमीले मलाई पछ्याउनेछौ। पत्रुसले उहाँलाई भने, प्रभु, म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण दिनेछु। येशूले जवाब दिनुभयो, कि तिमी आफ्नो प्राण मेरो निम्ति दिनेछौ? साँच्चै म तिमीलाई भन्दछु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म भाले बाँच्ने छैन। जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ भनेर येशूले भन्नुभएको कुरामा पत्रुस अझ विचार गर्दै थिए। 33 पदमा प्रभुले भन्नुभएको थियो, र तिनले येशूसँग सोधे, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तर येशूले तिनलाई, तिमी अहिले म पछि आउन सक्दैनौ भन्ने जवाब मात्र दिनुभयो 33 पदमा। तर हामीले 37 पदमा हेऱ्यौँ भने, येशु आफ्नो मृत्युको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो भनेर पत्रुसले बुझे। त्यसै कारण पत्रुसले येशुलाई, तपाईँ जहाँ जानु भए पनि म तपाईँसँगै जान्छु भनेर भने, म तपाईँसँग मर्नसम्म पनि तयार छु भनेर पत्रुसले भन्नु चाहेको। तर पत्रुसले जे कुरा पुरा गर्न सकेनन् त्यो गर्नलाई तिनले प्रतिज्ञा गरे। ऊ मर्नु डराए, 3 चोटि येशूलाई इन्कार गरेको कुरा छ। येशूको निम्ति मर्नलाई तिनी कति पनि तयार थिएन, तर सबैको अगाडि उसले भने, त्यहाँनेरि तिनले बरु येशूलाई, येशूको इन्कार गर्न लागेको थियो,
अनि येशूलाई थाहा थियो र पत्रुस येशूको निम्ति मर्ने होइन बरु येशू पत्रुसको निम्ति मर्न लाग्नु भएको थियो। पत्रुसले आफ्नै बलमा तिनको भरोसा राखेको थियो, तिनी अझ नम्र हुनुपर्ने थियो किन त्यो समयसम्म पत्रुस घमण्डी नै थियो। उसले आफ्नो बलमा भरोसा परेको थियो, उसले आफैमाथि भरोसा परेको थियो र तिनी अझै नम्र हुनुपर्ने थियो। आफू म बलवान हुँ भनी सम्झनेहरूले चाँडै नै आफू वास्तवमा कमजोर रहेछु भन्ने पत्ता लाउनेछन्। धेरैचोटि मान्छेले म जस्तो बलियो को छ र भन्छ भने वास्तवमा त्यो जस्तो कमजोर कोही पनि हुँदैन। पत्रुसले पनि सोचेको थियो म जस्तो बलियो येशूको लागि प्राण दिन्छु भन्ने मान्छे सबै कुरामा धेरै आँट देखाउने व्यक्ति तर लास्टमा तिनचोटि येशूलाई इन्कार गर्यो। पहिलो कोरिन्थी 10:12 भन्छ, पहिलो कोरिन्थी 10:12 भन्छ, यसै कारण जसले खडा छु भने सोचेको छ त्यो होसियार रहोस् नत्र त त्यो लड्नेछ। परमेश्वरको वचनले त्यसरी भन्छ। हामीलाई आफैमा घमण्ड गर्ने ठाउँ राखिदिनु भएको छैन परमेश्वरको वचनले। हामीले घमण्ड गर्ने कुरा केही पनि छैन प्रभु बाहेक, प्रभुमा बाहेक अरू कुनै कुरामा हामीले घमण्ड गर्न सक्दैनौँ। आफैमा पनि हामी घमण्ड गर्न सक्दैनौँ। जसले म खडा छु भनेर सोचेको हुन्छ त्यो त्यो मान्छेलाई होसियार रहोस् भनेको छ नत्र त त्यो लड्ने छ भन्नुहोस्। यहुदीहरूले हामी आत्मिक किसिमले खडा छौँ भनेर सोच्ने गर्थ्यो। तिनीहरूले परमेश्वरबाट ठुला आशिषहरू पाएका थिए। हामी कहिले पनि पापमा लड्न सक्दैनौँ भनेर तिनीहरूले घमण्ड गर्थे। यहुदीहरूले यस्तो घमण्ड गर्नेहरू अवश्यै लडिहाल्छन्। कोरिन्थी क्रिस्चियनहरू पनि घमण्डी थिए। हामी स्वतन्त्र छौँ, हामी मन परि गर्न सक्छौँ भनेर तिनीहरूले ठाने। हामी पापबाट लड्न सक्दैनौँ भने तिनीहरूले घमण्ड गर्थे। हामी यस्तो विचार नगरौँ, म आत्मिक रूपले खडा छु भनेर सम्झने बित्तिकै हामी लडिहाल्नेछौँ। दिनका दिन आएको परमेश्वरको अनुग्रहबाट मात्रै हामी खडा हुन सक्छौँ। परिपक्व र आत्मिकहरू पनि परीक्षामा लड्न सक्छ। मै हुँ भन्ने मान्छे पनि परीक्षामा लड्न सक्छ। गलती 6:1 भन्छ, भाइ हो यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै के गर्नुपर्ने नम्रतापूर्वक तिनको सुधार गर भनेछ। आफ्नो पनि विचार राख नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ भनेर पाउलले गलातीको मण्डलीलाई भन्दछ। हामी नम्र हुनुपर्छ। हामी अरूलाई सम्झाउनु जाँदा सुधार गर्नु जाँदा हामीले आफूलाई हामी चाहिँ एकदम नलड्ने मान्छे हो, हामी चाहिँ एकदम बलियो मान्छे भन्दै जानु हुँदैन। कोही बेला हामी पनि परीक्षामा परेर लड्न सक्छौँ। त्यो लड्नेछ भन्नुको अर्थ के हो? कसैको विचारमा त्यसको अर्थ यो हो त्यो मानिस ख्रिस्टबाट पछि हटेर अविश्वासमा लड्छ अर्थात् उद्धार हराउँछ। अरू कसैको विचारमा त्यसको अर्थ यही हो कि पापमा मात्र त्यो लड्छ, उद्धार हराउँदैन भन्ने कतिजनाको विचार छ। यदि हामी ख्रिस्टको पछि लागेर उहाँको आज्ञा पालनमा रहन्छौँ भने उहाँले हामीलाई लड्न दिनुहुन्न। आज्ञा पालनले चाहिँ हामीलाई लडाउँदैन। यदि हामी ख्रिस्टको पछि लाग्न छोड्छौँ भने हामी अवश्य लड्नेछौँ।
जसले ख्रिस्टलाई पछ्याउँदैन त्यसको रक्षा ख्रिस्टले गर्न सक्नुहुन्न। अनि यदि हामीलाई ख्रिस्टको रक्षा चाहिन्छ भनेदेखि हामीले ख्रिस्टलाई पछ्याउनु पर्छ। जुन दिन हामीले ख्रिस्टलाई पछ्याउनु छोड्छ त्यही दिन ख्रिस्टको सुरक्षा हामीबाट हटेर जान्छ। पत्रुसले क्रुसलाई अस्वीकार गरेको हामी पाउँछौँ। तीनचोटि पत्रुसले गलत अर्थ लगाए क्रुसको बारेमा, बुझेन। येशूको मृत्युले ठेस गराए, वफादारिता प्रकट गर्यो, उमा भएको इमानदारी प्रकट भयो त्यहाँ। याद गर्नुहोस् पत्रुसले के गरे, उसले भर्खरै दिएको नयाँ आज्ञामा उसले ध्यान दिएन। प्रभुले भर्खरै मात्र भन्नुभएको थियो कि उहाँ जानुहुन्छ र तिनीहरूलाई छोड्दै हुनुहुन्छ, तर येशूले स्पष्ट गराउनु भएन। उहाँले गोप्य शब्दमा बोलेको थियो। यिनै हुन् जसले पत्रुसको मुटुलाई छोएका थिए। उसलाई थाहा हुनुपर्छ कि येशूले के गरिरहनु भएको थियो। यदि येशूले केही आत्मिक सत्यको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो र प्रतीकात्मक शब्दहरू प्रयोग गर्दै हुनुहुन्थ्यो, उहाँ वास्तवमा तिनीहरूलाई छोड्दै हुनुहुन्थ्यो। जब येशूले के गर्नुभयो भन्ने कुरालाई हामीले याद गर्छौँ, उहाँले अझै पनि त्यही भाषा प्रयोग गर्नुभएको हामी पाउँछौँ। उहाँ जानु हुँदै थियो र जहाँ जाँदै थिए त्यहाँ तिनीहरू जान सक्दैन तर तिनीहरू पछि जान सक्नेछन् भनेर येशूले भन्नु हुँदै थियो। र पत्रुस आफूले बुझ्न नसक्ने कुराहरूलाई बुझ्ने कोसिसमा थियो। येशू स्वर्ग फर्कँदै हुनुहुन्थ्यो र उहाँ पिता कहाँ जाने कुरा जसबाट उहाँ आउनुभएको थियो उहाँले भनेको भन्दा अझ प्रष्ट भन्न सकेनन्। यो कुरालाई येशूको पुनरुत्थान स्वर्गरोहण नभएसम्म चेलाहरूले बुझ्न सकेनन्। येशूले यस अवसरलाई पत्रुसले ठेस लाग्ने अथवा भ्रष्ट विश्वास प्रकट गर्न प्रयोग गर्नुभयो। यो अपर्च्युनिटी जुन अपर्च्युनिटी थियो त्यो अपर्च्युनिटीले चाहिँ पत्रुसको ठेस लाग्ने र भ्रष्ट विश्वासलाई प्रकट गरिदियो। त्यसमा हामीले दुईवटा कारणले पत्रुसलाई ठेस लागेको अथवा पत्रुसले ठेस खाए भन्ने कुरालाई हामीले हेर्छौँ। दुईवटा कारण, एउटा कारण चाहिँ, पहिलो कारण चाहिँ पत्रुसले येशूको मृत्युलाई गलत अर्थ लगाएको थियो। येशू मर्नु हुनेछ र मृत्युबाट बौरी उठ्नु हुनेछ र त्यसपछि पिता कहाँ फर्किनु हुनेछ। सम्भव भएसम्म स्पष्ट र सरल शब्दहरू प्रयोग गर्दै येशूले केही महिनाको लागि चेलाहरूमा यस तथ्यलाई बुझाउँदै थिए। केही महिना अगाडिदेखि नै अब येशू क्रुसमा मर्नुपर्छ, अब उहाँ फेरि जानुपर्छ भन्ने कुरालाई उहाँले बताउनु हुँदै थियो। यद्यपि तिनीहरूले उनको भविष्यवाणीलाई स्वीकार गर्न इन्कार गरे, पहिला त पत्रुसले नै इन्कार गरेको छ। तिनीहरूले परमेश्वरको राज्यको बारेमा सोच्थे कि भौतिक राज्य र यस पृथ्वीमा स्थापित सरकारको हिसाबले सोचिरहेको थिए। अब यो पृथ्वीमा अब येशू राजा भएर राज गर्नुहुन्छ अनि येशूको सरकार खडा हुन्छ अनि त्यो सरकारमा चाहिँ येशूको दाहिने र देब्रेमा चाहिँ को बस्ने भन्ने त्यहाँ योहन्ना र के अरे जेम्स याकुबले पनि त्यहाँनिर कुरा गरेको हामी पाउँछौँ। उसको आमाले आएर बात गरेको छ अनि उनीहरूले अझै पनि
त्यो शारीरिक राज्यको बारेमा उनीहरूले सोच्दै थिए। येशु चाहिँ अब राष्ट्रहरूमाथि शासन गर्नुहुन्छ, रोमी साम्राज्यबाट हामीलाई छुटकारा गराउँछ र हामी येशुसँग राज गर्छौँ भन्ने प्रकारको त्यो एउटा शारीरिक राज्यको उनीहरूले सपना देखिरहेको थियो अनि उनीहरू त्यही कुरामा विश्वास गर्दै आएको थियो। तिनीहरूले मसिहालाई पृथ्वीको सबै राष्ट्रहरूमाथि शासन गरिरहेको देखे, उनीहरूले बुझे अनुसार त्यसरी देखेका थिए र इजरायललाई विश्वको केन्द्रीय राजधानीको रूपमा हेरिरहेका थिए र तिनीहरूले पार्थिव स्वतन्त्रता, पार्थिव फिजिकल अर्थली फ्रिडम, पोजिसन, शक्ति, प्रसिद्धि, धन सम्पत्ति, सान्त्वना, खुसी, सन्तुष्टिको मामलामा उनीहरूले सोचिरहेको थिए, उनीहरूले पर्खिरहेको थिए। तिनीहरूले शारीरिक रूपमा देखेका थिए परमेश्वरको राज्यलाई, आत्मिक रूपमा उनीहरू अन्धो थिए, तिनीहरूले देख्न सकेनन्। पहिलो कारण चाहिँ त्यो परमेश्वरको योजना अनन्तता र क्रुसको आवश्यकता हो भनेर उनीहरूले बुझेन। मानिसलाई आत्मिक रूपमा सृष्टि गरिएको थियो र परमेश्वरसँग बस्नको लागि परमेश्वरकै प्रतिरूपमा नयाँ सृष्टि गर्नुभयो भन्ने कुरालाई पनि उनीहरूले बुझेको थिएन। क्रुस भनेको मानवलाई बचाउन परमेश्वरको तरिका हो, नयाँ सृष्टि गरिएको अथवा क्षमा गरिएको र परमेश्वर सामु सफा र स्वीकार्य हुनुपर्ने हो अथवा स्वीकार्य हुनुभयो भन्ने कुरालाई उनीहरूले बुझेको थिएन। एकदम सरल शब्दमा भन्नुपर्दा क्रुसमा झुन्डिरहनु भएको येशूलाई पत्रुसले इन्कार गर्न लगाएको गर्न लागेको थियो। येशूले पत्रुसलाई क्रुसको बारेमा बताउनु भएको थियो तर पत्रुसले विश्वास गर्न अस्वीकार गरे। आज पनि संसारले क्रुस भन्ने बित्तिकै क्रुसलाई उनीहरूले घृणा अथवा अपराधीहरूलाई मार्ने एउटा सजाय हो भनेर हेर्ने गर्छ। यहुदीहरूले चाहिँ कुन दृष्टिकोणबाट हेर्छ भने क्रुसलाई, क्रुसमा झुन्डाएर मारेको विषयमा चाहिँ यहुदीहरूले कसरी हेर्ने गर्छ भन्दाखेरि हामीले व्यवस्था 21:23 गएर हेऱ्यौँ भने त्यहाँनिर क्रुसमा झुन्डिएर मारेकोहरूलाई श्रापित भन्छ, त्यो चाहिँ परमेश्वरबाट श्रापित हुन्छ भनेर भनेछ। त्यसको लास रातभरि रुखमा झुन्डाएर नराख्नु व्यवस्था 21:23 भन्छ। त्यसको लास रातभरि रुखमा झुन्डाएर नराख्नु तर त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने जो झुन्डाइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ भनेर लेख्छ। परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देश अशुद्ध नपारा भन्छ, किनभने एकपल्ट क्रुसमा झुन्डाएर मारेपछि चाहिँ त्यो लासलाई रातभरि राख्नु हुँदैन, त्यसलाई दफन गरिहाल्नुपर्छ। अनि येशूको पनि त्यस्तै गर्यो, किनभने क्रुसमा झुन्डाएर मरेकोहरू चाहिँ श्रापित हो भनेर व्यवस्थाले भनेको छ। अनि पत्रुस जति पनि त्यहाँ चेलाहरू थिए उनीहरूले येशु अब क्रुसमा जाँदैछ है भन्ने, अब क्रुसमा मर्नुपर्छ भन्ने कुरालाई चाहिँ उनीहरूले के सोचेको थियो भने उनीहरूले कसरी चाहिँ येशु क्रुसमा मर्नुहुन्छ, उहाँ त राजा हुनुहुन्छ, मसिहा हो, परमेश्वरको पुत्र, कसरी क्रुसमा मर्नुहुन्छ, क्रुसमा मर्नेहरू त श्रापित हो भनेर यहुदीहरूले बुझेको थियो। अनि क्रुसमा मर्नेहरू श्रापित हो भनेदेखि हामीले कसरी श्रापित मान्छेलाई हामीले परमेश्वर मसिहा भनेर विश्वास गर्नु,
यो त एकदमै गाह्रो कुरा हो। येशु क्रुसमा मर्नु भयो भने कसरी क्रुसमा झुन्डाएर मरेको येशुलाई विश्वास गर्नु? आज संसारले त्यसरी त हेरिरहेको छ, येशुलाई किन विश्वास नगरेको भन्दाखेरि आ क्रुसमा झुन्डाएर मरेको येशु थोरै परमेश्वर हो र परमेश्वर कसरी क्रुसमा झुन्डाएर मर्छ? परमेश्वरलाई कसरी क्रुसमा झुन्डाएर मार्छ? क्रुसमा त अपराधीहरूलाई पो मार्छ। कि हाम्रो परमेश्वर अपराधी हो भनेर कतिजनाले अझै पनि त्यसरी हेर्छ। त पाउलले क्रुसको बारेमा कोरन्थीको पुस्तकमा शक्तिशाली कुरा गरेको छ। अनि जुन पत्रुसले पनि त्यसरी नै हेरिरहेको थियो, क्रुसमा झुन्डाएर मर्नेहरू चाहिँ श्रापितै हो भनेर, किनभने उनीहरू त्यो व्यवस्थालाई पढ्दै आएको, व्यवस्थामा लेखेको कुरा, मोसाले भनेको कुराहरू त्यो उनीहरूको पाठमा छ र श्रापित हो भनेर। अनि त्यही पत्रुसले पछि के गरे, जब क्रुसको अर्थलाई बुझेपछि उसले आफ्नो पहिलो पत्रमा 2:24 के भनेको छ? पहिलो पत्रुस 2:24 हामी पापको लागि मरेर धार्मिकताको लागि जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटद्वारा तिमीहरू निको भयो भनेर त्यहाँनिर पत्रुसले त्यो कुरा लेखेको छ। येशूको मृत्यु र बौरी उठाएपछि पवित्र आत्मा आउनु भएपछि उनीहरूले येशूले सिकाउनु भएको कुरा उनीहरूले बुझ्न थाले पवित्र आत्माको सहायताले। पवित्र आत्मा आउनु भएपछि पवित्र आत्माले चाहिँ येशूले भनेको कुरालाई याद दिलाउनुहुन्छ। बुझेन त्योभन्दा अगाडि, क्रुसभन्दा अगाडि उनीहरूले बुझेन क्रुसको अर्थलाई, तर पछि क्रुसको अर्थलाई बुझेन। त्यही लागि पौलले भन्छ, उनी विश्वास गर्नेहरूको लागि परमेश्वरको शक्ति हो। अनि जुन पत्रुसले क्रुसलाई इन्कार गरेको थियो, येशु क्रुसमा जान्छ भन्ने कुरालाई इन्कार गरेको थियो, त्यही पत्रुसले उसको पहिलो पत्रमा 2:24 गएर क्रुसमा के भयो भन्ने कुरालाई त्यहाँ लेखेको छ। हाम्रो पापको लेखि मरेर धार्मिकताको लेखि जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तपाईँ र म निको भएको छ। आमेन। कति मिठो कुरा छ, कति शक्तिशाली कुरा त्यहाँ लेखेको छ। कतिजनाले क्रुसको बारेमा उस्तै गल्ती गरेको छन्, गल्ती अर्थ लगाएको छ। आज संसारले पत्रुसले जस्तै सोचेको छ, यहुदीहरूले जस्तै सोचिरहेको छ, क्रुसमा झुन्डाएर मर्नेहरू त श्रापितै हो भनेर। क्रुस र येशूलाई एक उच्च प्रभु भनेर गलत अर्थ लगाउनु भएकोले ठेस लाग्ने र गलत विश्वासको कारण हुन्छ। अब दोस्रो कारण चाहिँ के छ भनेदेखि, पत्रुसको प्रतिबद्धता शारीरिक प्रतिबद्धता थियो। पिटर्स कमिटमेन्ट वाज कार्नल अर फ्लेशली कमिटमेन्ट। पत्रुसको जुन चाहिँ प्रतिबद्धता थियो नि, कमिटमेन्ट, त्यो चाहिँ शारीरिक थियो। यो आफैलाई नचिनेको कारणले भएको थियो, पत्रुसले आफैलाई नचिनेको, ऊ कतिको कमजोर छ भन्ने कुरालाई चिनेन। आफ्नै व्यक्तिगत कमजोरी वा मानव शरीरको कमजोरीहरूलाई उसले चिनेन। पत्रुसको आफ्नो आफ्नै छविमा उसले आफैलाई बलियो देख्यो, ऊ आफ्नो सेल्फ इमेजमा स्ट्रङ देख्यो,
उनले आफूलाई गम्भीर पाप र असफलताको रूपमा देखे। उनले यस संसारमा सबै विश्वस्तताका साथ जोड दिए कि येशूलाई इन्कार गर्नुभन्दा पहिला ऊ येशूको निम्ति मर्नेछ भनेर उसले त्यो कुरा पनि गर्यो। तर गएर येशूलाई अन्तमा गएर इन्कार गर्नु पर्यो। पत्रुस एक कडा विश्वासी थिए, सबैभन्दा बलियो पनि थियो। पत्रुसले आफूलाई बुझ्न असफल भए। एउटा पाप जुन विश्वासीले गर्न हुँदैन त्यो हो येशूलाई इन्कार गर्नु। उहाँलाई इन्कार गर्नुको सट्टा येशूको लागि मर्नु नै एउटा साँचो विश्वासीले गर्न सक्ने एउटा काम हो। येशूलाई हामीले हाम्रो जीवनमा कहिले पनि इन्कार गर्नु हुँदैन। त्यो एउटा पाप हो जुन विश्वासीहरूले गर्नु हुँदैन। पत्रुसले उसको शरीरको पाप कति गम्भीर छ भन्ने कुरालाई पूर्ण विश्वास गरे। त्यो चाहिँ अब पछि गएर गरेको छ। पौलले रोमी 3:9 यसरी भन्छ, उसो भए के हामी यहुदीहरू अझ असल छौँ त? अवश्य छैनौ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको बसमा छन् भनी मैले दोष लगाइसकेको छु भनेर पौलले भन्दछ। हामीलाई दोष लागेको छ, पापको दोष लागेको छ, हामी कोही पनि असल छैनौँ। नो वान इज गुड, कोही पनि असल छैन। रोमी 7:8 भन्छ, तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमको लोप उत्पन्न गरायो। व्यवस्था बिना त पाप मरेतुल्य हो। रोमी 7:17 भन्छ, यसैले अब त्यो गर्ने म होइन तर ममा बास गर्ने पाप हो। गलती 5:19 भन्छ, पापमै स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्, व्यभिचार, अपवित्रता, लम्पटपना भनेर त्यहाँनिर लिस्ट छ सूचीमा धेरै। पाप चाहिँ कति गम्भीर छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। त्यसले हामीलाई कमजोर बनाउँछ। पत्रुस एक पटक मात्र होइन तर 3 पटक असफल भए। तीन पटक र तीनै असफलताहरू एकै रात येशूसँग उनको छेउमा भएको थियो, येशूको आम्ने सामने। तीनचोटि इन्कार गर्नेछ, भाले बाँच्नुभन्दा अघि उसले 3 येशूलाई इन्कार गर्छ भनेर येशूले भन्नुभएको थियो। अनि येशूकै सम्म त्यो कुरा उसले गरे, त्यो कार्य येशूलाई इन्कार गरे। एक पटक होइन 3 असफल भए। त्यसैले मानिसले घमण्ड गर्ने कुरा केही छैन। लुका 22:61 अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो, आज भाले बाँच्न अघि तिमीले मलाई 3 इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो। 1 Corinthians 8:2 यदि कसैले केही जान्दछु भन्ठान्छ भने उसले जे जान्नुपर्ने हो सो जानेको हुँदैन। कतिजनाको बानी हुन्छ म सबै कुरो जान्दैछु, एउटा कुनै पनि टपिक सुरु गरे भने ए मलाई थाहा छ भन्नेहरू हुन्छ नि कतिजना। त्यो व्यक्तिले नजानेको कुनै पनि छैन। त्यस्तो खालको व्यक्तिहरू पनि हामीले हाम्रो जीवनमा भेट्छौँ।
सबै कुरा जान्ने हुन्छन् भाइ, नजानेको त केही हुँदैन। तर यहाँनिर पहिलो कोरिन्थी 8:2 के भन्छ, यदि कसैले केही जान्दछु भन्ठान्छ भने उसले जे जान्नु पर्ने हो सो जानेको हुँदैन। पत्रुस पनि त्यस्तै थियो। गलाती 6:3 पाउलले, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। हितोपदेश 26:12 भन्छ, आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस् भनेर त्यहाँनिर प्रश्न गरेको छ। त्यसको भन्दा त बरु मूर्खाको लागि धेरै आशा हुन्छ भन्दैछ। आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस, त्यो मानिस भन्दा त बरु मूर्खाको लागि धेरै आशा हुन्छ भन्दैछ। हितोपदेश 28:25-26 त्यहाँनिर भनेछ, लोभी मानिसले कला मच्याउँछ तर परम प्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ भन्छ। हामीले हाम्रो भरोसा चाहिँ परम प्रभुमाथि राख्नुपर्छ। आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो भन्दैछ। आफैमा भरोसा गर्ने मान्छे चाहिँ मूर्ख हो तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ भनेछ। परम प्रभुमा भरोसा गर्नेहरू चाहिँ बुद्धिमानी हो, बुद्धिमानहरू हो। आफैमाथि भरोसा गर्नेहरू चाहिँ मूर्खहरू हो। पत्रुसले मिस्टेक चाहिँ के गरे भन्दाखेरि आफैमाथि हो, उसले आफूलाई बलियो ठानेको थिए, एउटा बुद्धिमानी जान्ने सबै कुरा बुझेको जस्तो गर्यो। त्यसैले येशूको मृत्युले वफादारीलाई एक ठेस लाग्ने कुरा देखाइदिन्छ। येशूको मृत्युले चाहिँ वफादारीलाई ठेस लाग्ने कुरा देखाइदिन्छ, जसरी पत्रुसलाई देखाइदियो। पत्रुसले भनेको थियो, म तपाईँको लागि म मर्नु तयार छु, मेरो प्राण दिन तयार छु भन्ने मान्छेले कसरी इन्कार गरे। येशूको मृत्युले 3 गुणा महिमा ल्याएको छ। येशूको मृत्युले नयाँ आज्ञाको माग गरेको छ। येशूको मृत्युले वफादारीलाई ठेस लाग्ने कुरा देखाइदिएको छ। घमण्ड गर्ने कुरा केही छैन। आफैमाथि भरोसा गर्ने कुरा केही छैन। नम्र हुनुपर्छ। नयाँ आज्ञामा जोडिनुपर्छ। र हुन्छ, आज हामीले यो पाठलाई सिध्यायौँ। केही प्रश्नहरू छ भने हामी प्रश्नको छलफलमा जानेछौँ।